रुटिन चेन्ज भयो थाहा पायो होइन त्यही रुटिन फलो हुन्छ है अलिअलि चेन्ज गरिदिएको त 5 मिनट धेरै भयो कि धेरै लोड भयो कि त्यस्तो महसुस भयो हामीलाई त्यो भएर तिमीहरूको लोड घटाइदिएको तर अब फिजिकल लाग्ने हो फिजिकल लाग्ने टुङ्गै छैन हौ दिन्छ कि अब भनेर चाहिँ आश गरेको नदिने रहेछ अब आइतबार चाहिँ होइन यो 16 गते चाहिँ दिँदैन अब भ्याक्सिन लगाइसकेपछि त्यसलाई त्यही त माघ अन्तिमतिर भ्याक्सिन सब स्कुलमै लाउने हो कलेजमै भ्याक्सिन कलेजमै लाउने हो अब 17 गते भनिदिएको रहेछ स्कुलको मात्रै टिपाएको रहेछ होइन कलेजको टिपाएकै रहेनछ कलेजको दिएकै छैन कलेजलाई दिने बित्तिकै तिमीहरू लगाइहाल्छौ खबर गर्छौ नि है त ल अनि त यति थोरै पो छौ त तिमीहरू त यति नै आउँछौ सधैँ कि के हो ल तिमीहरूलाई मैले त्यो अगाडिको च्याप्टर सकेँ होइन इलेक्ट्रोम्याग्नेटिक त्यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट सक्यो होइन
पढेको भन्दाखेरि हामीले एउटा यस्तो खालको फेनोमेना पढेको थियौं। हामीले यस्तो खालको एउटा यो कन्डक्टर भयो अनि यो कन्डक्टरमा चाहिँ यसरी पोटेन्शियल डिफरेन्स सप्लाई गर्ने हो भनेदेखि के भएको थियो भन्न त मलाई। यहाँबाट करेन्ट सप्लाई गर्ने हो भनेदेखि यो कन्डक्टर भयो, यो कन्डक्टरमा भएका जुन पोजिटिभ आयन्सहरु छन्, पोजिटिभ चार्ज पार्टिकल्सहरु छन्, यिनीहरु यो डिरेक्सनमा फ्लो भइराखेको छ। त्यसो भए यसले कन्टेन गरेका जुन नेगेटिभ चार्ज पार्टिकल्सहरु छन्, जुन इलेक्ट्रोन्सहरु छन्, त्यो इलेक्ट्रोन्सहरु चाहिँ अब इलेक्ट्रोन्सहरु चाहिँ के हुन्छन् त? इलेक्ट्रोन्सहरु चाहिँ अपोजिट डिरेक्सनमा के हुन्छन्? फ्लो हुन थाल्छन्। यो फेनोमेना ड्रिफ्ट भेलोसिटीमा क्लास 11 मा पनि पढेको जस्तो लाग्छ हौ। हो, यो फेनोमेना कहीँ पढेको हो? तिमीहरु बोल्दैनौ? हेलो, सुन्दै छैनौ तिमीहरुले? सुनिरहेछौँ सर, सुनिरहेछौँ। हैन, यो मेकानिजम जुन यो मैले भने अहिले यो त ड्रिफ्ट भेलोसिटीमा पढेको हो नि तिमीहरुले, इलेक्ट्रिसिटीमा पढेको हो नि यो कुरा। हो त भन। पढेको हैन र? यो कन्डक्टरमा यसरी करेन्ट सप्लाई गर्यौं, पोजिटिभ चार्ज पार्टिकल्सहरु यो डिरेक्सनमा फ्लो हुन्छन् भने यो कन्डक्टरमा भएका जुन इलेक्ट्रोन्सहरु छन्, इलेक्ट्रोन्सहरुको फ्लो के हुन्छ त? अपोजिट डिरेक्सनमा फ्लो हुन्छ विथ भेलोसिटी। ड्रिफ्ट भेलोसिटीमा चाहिँ अपोजिट डिरेक्सनमा इलेक्ट्रोन्सहरु फ्लो हुन्छ भनेर पढेको हो कि हैन भन न मलाई। हो हो त भन यार। यस सर। हो भन नि केटा, नभए त कहाँ मजै आउँदैन नि। बोल न, एक कुरो भइहाल्छ नि नभए त। हैन, अब यस पछाडि यस्तै फेनोमेना भयो क्या यो कन्डक्टरमा पनि। सेम फेनोमेना भयो। के भयो भने यहाँ हेर, अब यसले कन्टेन गरेका जुन इलेक्ट्रोन्सहरु थिए, हामीले त करेन्ट सप्लाई गरिरहेको थियौं। हामीले के सप्लाई गरेको थियौं त? यहाँबाट यसरी करेन्ट सप्लाई गरेको थियौं, यसरी करेन्ट सप्लाई गरेको थियौं। अनि यसले कन्टेन गरेका इलेक्ट्रोन्सहरु के भयो? इलेक्ट्रोन्सहरु त ड्रिफ्ट भेलोसिटीमा यसको अपोजिट डिरेक्सनमा मोसनमा आए कि आएनन्? इलेक्ट्रोन्सहरु केमा आए त? मोसनमा आए। हेर है, इलेक्ट्रोन्सहरु केमा आए? मोसनमा आए। अनि ती मोसनमा भएका इलेक्ट्रोन्सहरु कहाँ छन्? ती मोसनमा भएका इलेक्ट्रोन्सहरु म्याग्नेटिक फिल्डमा छन् हैन र? हो कि हैन? हामीले त कन्डक्टरलाई कहाँ राखेको छौं त? म्याग्नेटिक फिल्डमा राखेको छौं। अनि इलेक्ट्रोन्सहरु मोसनमा आउने रहेछन्। ती मोसनमा भएका इलेक्ट्रोन्सहरु कहाँ छन् त? म्याग्नेटिक फिल्डमा छन्। हो, त्यसो भए ती मोसनमा आएका इलेक्ट्रोन्सहरुले त फोर्स पो लगाउने भयो त। अब फोर्स एक्सपिरियन्स गर्ने भएनन् र? केटा सुन्दैछौ नि? यस सर, म्याग्नेटिक फिल्ड लाउने भयो। अब हेर त, यी मोसनमा भएका चार्ज पार्टिकल्सहरुले फोर्स एक्सपिरियन्स गर्ने भए। अनि त्यो फोर्सले इलेक्ट्रोन्सहरुलाई त अब ठेल्छ नि त, कि तान्छ? मोसनमा आए इलेक्ट्रोन्सहरु मोसनमा आए र अनि यी मोसनमा आएका इलेक्ट्रोन्सहरु कहाँ छन् त भन्दा म्याग्नेटिक फिल्डमा छन्। अनि हामीले एउटा टपिक पढेको थियौं, फोर्स एक्टिङ अन द मुभिङ चार्ज इन अ युनिफर्म म्याग्नेटिक फिल्ड भनेर। हामीले त्यसमा म्याग्नेटिक फिल्ड पनि त सप्लाई गरेको छ नि। त्यसो भए यो चार्ज पार्टिकलमा फोर्स लाग्ने भयो। कति फोर्स लाग्यो भन्दाखेरि म्याग्नेटिक लरेन्ज फोर्स Fm = BeV sin θ अमाउन्टको फोर्स लाग्ने भयो। एउटा इलेक्ट्रोनको कुरा गरे मैले, एउटा इलेक्ट्रोनमा BeV sin θ फोर्स लाग्ने भयो। अनि अब रुलमा जाउँ। अनि यो फोर्सको डिरेक्सन डिटरमाइन गर्नको लागि हामी कुन रुल युज गर्छौं? फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गर्छौं। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भनेको छ? फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भन्यो? फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भनेको छ? फादर मदर चाइल्ड भनेको छ यसले। त्यसो भए फोर्स कतापट्टि लाग्दैछ त? अब यो फिगरमा हेर्नु पर्यो हामीले। करेन्ट यतातिरबाट छ,
करेन्ट कतापट्टिबाट छ? करेन्ट एक्स एक्सिसबाट छ। करेन्ट कुन फिङ्गरले दिन्छ? सरी, करेन्ट अरे यहाँ भेलोसिटी छ। भेलोसिटी कुन फिङ्गरले दिन्छ? अब हामीले करेन्ट हेर्नु परेन, हामी भेलोसिटी चाहिँ कतातिर, भेलोसिटी चाहिँ कुन डिरेक्सनमा छ भनेर हेर्दैछौँ हामी। अब त्यसो भए यो भेलोसिटीलाई रिप्रेजेन्ट कुन फिङ्गरले गर्छ? यो भेलोसिटीलाई कुन फिङ्गरले रिप्रेजेन्ट गर्छ? भेलोसिटीलाई मिडल फिङ्गरले, अनि म्याग्नेटिक फिल्डलाई फोर फिङ्गरले। अनि बाँकी रहेको के? बाँकी रहेको थम्बले के को डिरेक्सन दिन्छ? फोर्सको डिरेक्सन दिन्छ। हो त्यसो भए अब कसरी यो फिगरमा हामीले लगाउनु पर्यो? यो फिगरमा हामीले डाउनवर्ड हो। डाउनवर्ड हो। एक्सिलेन्ट। भनेपछि अब फोर्सहरूलाई डाउनवर्ड एलोङ जेड एक्सिस परपेन्डिकुलर त हुनु पर्यो नि त, हैन? डाउनवर्ड मोसनमा, डाउनवर्ड डिरेक्सनतिर के गर्ने भयो त? इलेक्ट्रोनलाई पुल गर्ने भयो अब फोर्सले। अब जुन इलेक्ट्रोन अघि सिधा बाटोमा मुभ हुँदै थियो, हेर यहाँनिर भएको इलेक्ट्रोन यसरी मुभ हुँदै थियो। अब यसरी मुभ भएको इलेक्ट्रोनलाई फोर्सले, त्यो म्याग्नेटिक लरेन्ज फोर्सले तलतिर ल्याइदिन्छ। यसरी डाउनवर्ड डिरेक्सनतिर ल्याइदिन्छ, तलतिर ल्याइदिन्छ। भन्नुको मतलब के हो भने भए जति सबै नेगेटिभ चार्जलाई त्यो बिइभी साइन थीटाले तलतिर ल्याइदिन्छ। त्यो कारणले गर्दाखेरि के हुने भयो त? बटम सर्फेसमा नेगेटिभ चार्ज नै नेगेटिभ चार्ज हुने भयो। एक्सेस नेगेटिभ चार्ज एट द बटम सर्फेस, एट द लोअर सर्फेस, एन्ड एक्सेस पोजिटिभ चार्ज एट द अप्पर सर्फेस हुने भयो यहाँनिर। किनभने इलेक्ट्रोनलाई फोर्सले त तान्यो नि त, फोर्सले तानेर तलपट्टि ल्याइदिन्छ। अब कन्डक्टर भन्दा बाहिर लाने कुरो त हुँदैन। कन्डक्टरको एजमा ल्याएर, एउटा कुनामा ल्याएर के गरिदिन्छ त? इलेक्ट्रोनलाई थुपारिदिन्छ, हैन? त्यसैले के हुने भयो त? त्यसैले के हुने भयो भनेदेखि, त्यसैले बटम सर्फेसमा नेगेटिभ चार्ज हुने भयो यहाँ। यसरी हेर है, बटम सर्फेसमा के हुने भयो? नेगेटिभ चार्ज हुने भयो। त्यसो भए अब अप्पर सर्फेसमा के हुन्छ त? अप्पर सर्फेसमा पोजिटिभ चार्ज हुन्छ, एक्सेस पोजिटिभ चार्ज हुन्छ। हुन चाहिँ अलिअलि नेगेटिभ चार्ज पनि हुन्छ, तर धेरै चाहिँ के हुने भयो त? पोजिटिभ चार्ज हुने भयो अप्पर सर्फेसमा। लोअर सर्फेसमा के हुने भयो त? नेगेटिभ चार्ज हुने भयो। किनभने फोर्स त इलेक्ट्रोनमा मात्रै लागेको छ नि त, हैन? इलेक्ट्रोनलाई चाहिँ तलतिर ल्यायो यो एफएम कतापट्टि लाग्दैछ? डाउनवर्ड डिरेक्सनतिर लाग्दैछ। यसरी चार्जहरुको, अब चार्जहरु के भए? चार्जहरु सेपरेट भए चार्जहरु सेपरेट भए भन्नुको मतलब के हुन्छ? जहाँनिर यसरी पोजिटिभ चार्ज पार्टिकल र नेगेटिभ चार्ज पार्टिकल सेपरेट ठाउँमा, त्यसको बीचमा के प्रोड्युस हुन्छ? अब यहाँनिर के प्रोड्युस हुन्छ? पोटेन्शियल डिफरेन्स प्रोड्युस हुन्छ। चार्ज पार्टिकलहरुको सेपरेसनले जहिले पनि सेपरेसन अफ द चार्ज पार्टिकल टेक्स प्लेस। सेपरेसन अफ द चार्ज को कारणले गर्दाखेरि के हुन्छ त? सेपरेसन अफ चार्ज कजेज पोटेन्शियल डिफरेन्स टु प्रोड्युस द पोटेन्शियल डिफरेन्स। यहाँसम्म ठीक छ? कुरो बुझ्यौ कसरी पोटेन्शियल डिफरेन्स प्रोड्युस भएको रहेछ? सर एकचोटि फेरि भन्दिन यो एकचोटि यो प्रोसेस फेरि भन्दिन न। ल हेर, यस सर। पहिला सुरुमा यहाँ कहाँसम्म बुझेको छौ? पहिला मलाई भन त, यहाँदेखि भन्छु नि त म। कहाँसम्म ठिक थियौ तिमी? कहाँसम्म तिमीले लिइराखेको थियौ? सर म अघि अशोकले भन्यो भने उता गएको थिएँ क्या, अनि भर्खर आयो। के गर्यौ? अशोकले अघि एन्सर भन्यो नि त्यो हलको, त्यसपछि म उता गएको थिएँ, अनि भर्खर आएको यहाँ। कहाँ गएर? त्यही टोयलेट। अनि तिमी टोयलेट जान्छौ त म फेरि रिपिट गरिदिनु अनि?
सर हल्का भन्दिनु यस्तो त कहाँ हुन्छ त बाबु? अनि तिमी छोडेर क्लास छोडेर टोइलेट जान्छौ, टोइलेटबाट आएर मलाई रिपिट भन्छौ अनि त्यो त मजा आएन हैन नि त भाइ आर्यन? होइन, यहाँ पढाउँदा पढाउँदै तिमीले नबुझेको भए पो बेग्लै कुरा हो त। ल अब चार्जहरूको सेपरेसन हुन्छ क्या फोर्सको कारणले गर्दाखेरि। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लाग्छ, इलेक्ट्रोनहरू मोसनमा छन् अनि त्यो मोसनमा भएको इलेक्ट्रोनमा फोर्स लाग्छ अनि त्यो फोर्सको कारणले गर्दाखेरि इलेक्ट्रोनलाई तलतिर ल्याइदिन्छ। इलेक्ट्रोनहरू यहाँ नेगेटिभ चार्ज पार्टिकल्सहरू सबै कतापट्टि आए त? तलपट्टि आए, यतापट्टि आए नेगेटिभ चार्ज पार्टिकलहरू, बाँकी रहेका पोजिटिभ चार्ज पार्टिकल्सहरू अप्पर सर्फेसमा भए अनि चार्ज पार्टिकल्सहरूको सेपरेसन भयो। चार्ज पार्टिकलहरूको सेपरेसनले जहिले पनि के क्रिएट गर्छ त? चार्ज पार्टिकलको सेपरेसनले जहिले पनि पोटेन्शियल डिफरेन्स क्रिएट गर्छ। ठिक छ आर्यन, अब भयो? यस सर। ल अब यस पछाडि पोटेन्शियल डिफरेन्स प्रोड्युस भइसकेपछि अनि जहाँनिर पोटेन्शियल डिफरेन्स छ त्यहाँनिर के प्रोड्युस हुन्छ? त्यहाँ अटोमेटिकली इलेक्ट्रिक फिल्ड प्रोड्युस हुन्छ, किनभने इलेक्ट्रोनले अब डिस्टेन्स ट्राभल गर्यो। यो एजमा भएका इलेक्ट्रोनहरू, अप्पर एजमा भएका इलेक्ट्रोनहरू, यो माथिको एजमा भएका यहाँ भएका इलेक्ट्रोनहरू मुभ भएर यो यहाँ आइपुगे। इलेक्ट्रोनले डिस्टेन्स ट्राभल गर्यो, मानिलिउँ बी डिस्टेन्स ट्राभल गर्यो। त्यसो भए कति इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो भन्दाखेरि इलेक्ट्रिक फिल्ड प्रोड्युस भएको भनेको भी बाई बी अमाउन्टको इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो कि भएन? किनभने इलेक्ट्रोनले डिस्टेन्स ट्राभल गर्यो, मानिलिउँ इलेक्ट्रोनले ट्राभल गरेको डिस्टेन्स बी हो। त्यसो भए बाई द रिलेसन ई इज इक्वल टु भी बाई डी भनेर तिमीले पढेको, डी को ठाउँमा अहिले मैले बी लेखेँ, हो कि होइन? ठिक छ यहाँसम्म? कटाउ बोल। यस सर। ल ठिक छ, अब अझै सुन्दै जाऊ है। यसरी प्रोड्युस भएको जुन यो पोटेन्शियल डिफरेन्स छ यसलाई हल भोल्टेज भनिन्छ। थाहा पाइराख के भनिन्छ अरे? यसरी प्रोड्युस भएको जुन फिल्ड छ, पोटेन्शियल डिफरेन्स छ, यसलाई के भनिन्छ अरे? हल भोल्टेज भनिन्छ। र यसरी प्रोड्युस भएको जुन फिल्ड छ, यसरी प्रोड्युस भएको जुन फिल्ड छ यसलाई के भनिन्छ? हल फिल्ड भनिन्छ। अनि अब के भयो त? इलेक्ट्रिक फिल्ड त प्रोड्युस भयो। त्यो इलेक्ट्रिक फिल्ड चाहिँ कसरी प्रोड्युस हुन्छ भने इलेक्ट्रिक फिल्ड चाहिँ इलेक्ट्रिक फिल्डको कारणले गर्दा, अब हेर है त, यहाँ भित्र के भयो त? इलेक्ट्रिक फिल्ड पनि प्रोड्युस भयो। अब इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि जुन त्यो इलेक्ट्रोनहरू थिए नि, जुन त्यो इलेक्ट्रोनहरू थिए, त्यो इलेक्ट्रोनमा फेरि के गर्छ त? यसले फोर्स लगाउँछ। इलेक्ट्रोनमा फेरि के गर्छ त? फोर्स लगाउँछ। अनि यो फोर्स चाहिँ के हुन्छ त? अपवार्ड डिरेक्सनमा हुन्छ। म्याग्नेटिक फिल्डले, हेर है, म्याग्नेटिक फिल्डले पनि इलेक्ट्रोनमा फोर्स लगाएको थियो। यो फोर्स कतापट्टि थियो? डाउनवर्ड डिरेक्सनमा थियो। जसको कारणले के भयो? जसको कारणले इलेक्ट्रोन डाउनवर्डमा गयो, त्यसैले चार्जहरू सेपरेट भए। सेपरेट भएको कारणले गर्दाखेरि पोटेन्शियल डिफरेन्स प्रोड्युस भयो। यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो। यो इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो। अनि यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि फेरि के भयो? फेरि फोर्स लाग्यो। फोर्स कता लाग्यो? अपवर्ड डिरेक्सनमा लाग्यो। यहाँसम्म बुझ्यौ कि बुझेनौ भन त मलाई? सुरु कहाँबाट भयो? सुरु यहाँबाट भयो। म्याग्नेटिक फिल्डले इलेक्ट्रोनमा फोर्स लगायो, त्यो फोर्स डाउनवर्ड डिरेक्सनमा लाग्यो।
त्यो फोर्सको कारणले गर्दाखेरि चार्जहरू सेपरेट भए, त्यो सेपरेट भएको कारणले गर्दाखेरि पोटेन्शियल डिफरेन्स प्रोड्युस भयो, अनि यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो, अनि यो इलेक्ट्रिक फिल्डले फेरि के गर्यो त इलेक्ट्रोनमा फेरि फोर्स लगायो, इलेक्ट्रोनमा फेरि फोर्स लगायो, अनि त्यो फोर्स कता लगायो, त्यो फोर्स अपवर्ड डिरेक्सन। अब अपवर्ड डिरेक्सनमा लागेको फोर्स र डाउनवर्ड डिरेक्सनमा लागेको फोर्स ब्यालेन्स भएको कन्डिसनमा, बराबर भएको कन्डिसनमा हल इफेक्ट के हुन्छ, मिनिमाइज हुन्छ, हल इफेक्ट के हुन्छ, सिज्ड हुन्छ, रोकिन्छ। किन त्यही इलेक्ट्रोनमा के, त्यही इलेक्ट्रोनमा एउटै इलेक्ट्रोनमा दुईटा फोर्स लाग्छ के, त्यही इलेक्ट्रोनमा एकचोटि म्याग्नेटिक फोर्स लाग्छ, डाउनवर्ड डिरेक्सनतिर ल्याउँछ त्यसले, त्यही इलेक्ट्रोनमा फेरि अपवर्ड डिरेक्सनतिर फोर्स लाग्छ, त्यसलाई माथितिर तान्छ। अनि दुईटै ब्यालेन्स भएको कन्डिसनमा के हुन्छ त, इलेक्ट्रोन स्टेबल हुन्छ, एउटा डिरेक्सनमा मुभ हुन्छ, त्यसैले गर्दाखेरि करेन्ट फ्लो हुन्छ क्या। हल इफेक्ट भयो भनेदेखि करेन्ट फ्लो हुन रोकिन्छ है केटा हो। तिमीलाई मैले यो बताएको बेलामा अर्को कुरा पनि बताइहालौँ, हल इफेक्ट भयो भने यो हल इफेक्ट भएको बेलामा, हल इफेक्ट भएको बेलामा स्टप हुन्छ। के कुरा स्टप हुन्छ भनेदेखि फ्लो अफ इलेक्ट्रोन, फ्लो अफ करेन्ट स्टप हुन्छ। फ्लो अफ करेन्ट के हुन्छ अरे त, स्टप हुन्छ। कति बेला, कति बेला भन्नु न हो, म्याग्नेटिक फोर्स हल इक्वल टु इफेक्ट मात्र इलेक्ट्रिक भएको फोर्स। हल इफेक्ट भएको बेलामा चाहिँ, हल इफेक्ट भएको बेलामा नेचर के हो त, नेचर के हो भनेदेखि यो स्ल्याबबाट करेन्ट पास भइरहनको लागि त यहाँबाट कन्टिन्युअसली करेन्ट यो पास भइरहनको लागि त, यहाँबाट करेन्ट कन्टिन्युअसली पास भइराखेको हुनको लागि त यो इलेक्ट्रोनहरू के हुनुपर्छ, अपोजिट डिरेक्सनमा फ्लो भइरहनु पर्छ नि त। नेचर त यो हो नि त, करेन्ट फ्लो हुने नेचर यो हो। करेन्ट लेफ्टदेखि राइटतिर फ्लो हुँदैछ भनेदेखि इलेक्ट्रोन राइटदेखि लेफ्टतिर फ्लो हुनुपर्छ, द्याट इज नेचर, द्याट इज फिजिक्स। तर के भयो त, फोर्सको कारणले गर्दाखेरि यसरी यो डिरेक्सनमा मुभ भइराखेको, राइटदेखि लेफ्टतिर मुभ भइराखेको इलेक्ट्रोनलाई यसले तलतिर ल्याइदिन्छ क्या। अब करेन्ट मुभ हुँदैन नि, अनि अब इलेक्ट्रोन यो तल आउन खोज्दै थियो, इलेक्ट्रोन तल आउन खोज्दै थियो, चार्जहरू सेपरेट हुँदै थियो, पोटेन्शियल डिफरेन्स प्रोड्युस हुँदै थियो, पोटेन्शियल डिफरेन्सको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड प्रोड्युस हुँदै थियो। त्यो इलेक्ट्रिक फिल्डले हतन पत्ता के गर्छ त, यो इलेक्ट्रोनलाई फेरि माथितिर तान्छ यसरी, अनि तलतिर लागेको यो फोर्स, तलतिर लागेको म्याग्नेटिक लरेन्ज फोर्स र अप्पर डिरेक्सनतिर लागेको जुन यो फोर्स छ, इलेक्ट्रिक फोर्स छ, यो दुईटा ब्यालेन्स भएपछि एफएम इज इक्वल टु एफई भएको कन्डिसनमा के हुन्छ अरे त, हल इफेक्ट रोकिन्छ। हल इफेक्ट के हुन्छ, सिज्ड हुन्छ, र फ्लो अफ इलेक्ट्रोन के हुन्छ त, कन्टिन्यू हुन्छ। यो इफेक्टलाई नि के भनिँदो रहेछ त, हल इफेक्ट भनिँदो रहेछ। यो भयो फिजिक्स। अब म्याथमेटिक्स त केही पनि छैन। यहाँसम्म कसैलाई केही डाउट छ हल इफेक्टको बारेमा? ल भन है, कसैलाई केही डाउट छ भनेदेखि भनिहाल। हामीले के पढ्यौँ भनेदेखि सुरुमा यहाँ हल इफेक्टको बारेमा हल्का ब्रिफिङ गर्यौँ, त्यस पछाडि अर्को स्टेपमा आएर के गर्यौँ, यो बुझ्यौँ, फोर्स कतातिर लाग्छ भन्ने कुरा बुझ्यौँ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको कारणले गर्दाखेरि फोर्स कतातिर लाग्दो रहेछ, डाउनवर्ड डिरेक्सनतिर लाग्दो रहेछ, त्यसैले चार्ज पार्टिकल्सहरू सेपरेट भएर तलतिर आए यसरी, अनि पोजिटिभ चार्ज पार्टिकल्सहरू माथितिर भए, त्यो कारणले गर्दाखेरि यहाँनिर पोटेन्शियल डिफरेन्स प्रोड्युस भयो। चार्ज पार्टिकल सेपरेट भएको कारणले गर्दाखेरि पोटेन्शियल डिफरेन्स प्रोड्युस भयो, अनि यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दाखेरि के भयो त, यसरी यहाँनिर इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो, किनभने अब इलेक्ट्रोनले डिस्टेन्स ट्राभल गरेको छ। अनि यो इलेक्ट्रिक फिल्डले फेरि त्यही इलेक्ट्रोनमा के गर्छ त, फोर्स लगाउँछ। त्यो फोर्स कतातिर लाग्छ त, अपवर्ड डिरेक्सनतिर लाग्छ, अनि त्यो दुईटा ब्यालेन्स भएको कन्डिसनमा के हुँदो रहेछ त, हल इफेक्ट रोकिँदो रहेछ। यहाँसम्म क्लियर छ सबैलाई? अब हल इफेक्ट भनेको के हो भनेर आयो भनेदेखि अब भन्न सक्छौ कि सक्दैनौ? बोल न केटा।
रमेश, अशोक, प्रदीप, किरण, तिमीहरू कता छौ केटा? सुन्दैछौ कि छैनौ? आर्यन, मुकेश, कोही बोल्दैनन् ती केटाहरू। कहाँ छन् कि छैनन् हौ? रोजन, सङ्गम, सानु, तिमीहरू सुन्दैछौ? शिवराज, उज्जवल, यस सर। ल ल बुझ्यौ यहाँसम्म? ठिक छ? बुझ्यौँ सर। बुझ्यौ हैन? अब जाउँ। अब म्याथमेटिकल कुरा हेरौँ हैन? एकैछिनमा सक्छु भनेको थियो, टाइम लागिहाल्यो। ठिकै छ, टाइम लागोस्, केही फरक परेन हामीलाई है। बुझ्यौँ नि त हामीले। अब यस पछाडि चाहिँ के छ भने म्याथमेटिकल एक्सप्रेसन एट इक्विलिब्रियममा गएर के भयो त? इक्विलिब्रियममा गएर दुईटा फोर्स इक्वल भयो, एफएम इज इक्वल टु एफई भयो। एफएम भनेको कति हो? BEV sin थीटा हो। थीटा 90 डिग्री छँदैछ किनभने फोर्स भेलोसिटी परपेन्डिकुलर छन्। BEV लाग्यो। FE भनेको इलेक्ट्रिक फोर्सले इलेक्ट्रोनमा कति अमाउन्टको फोर्स लगाउँछ भन त? इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनमा कति फोर्स लगाउँछ? EE हो। गुड, एक्सिलेन्ट। EE अमाउन्टको फोर्स लगाउँछ। यो र यो क्यान्सल भयो। V इज इक्वल टु कति आयो त? E/BI। यति हुँदो रहेछ भेलोसिटी। अनि त्यहाँ करेन्ट पनि त डेभलप भएको छ नि त हैन? हामीले जति करेन्ट पास गराएको छ इलेक्ट्रोनको कारणले गर्दाखेरि पनि त्यति नै पास हुन्छ, इक्वल एन्ड अपोजिट डिरेक्सनमा। विथ द भेलोसिटी, ड्रिफ्ट भेलोसिटीको कारणले गर्दाखेरि इलेक्ट्रोनहरू मोसनमा छन्। इलेक्ट्रोन मोसनमा छन् भनेदेखि त्यहाँ भित्र अर्को पनि करेन्ट छ, नेगेटिभ करेन्ट छ। अनि नेगेटिभ करेन्ट कति प्रोड्युस हुन्छ भन्दाखेरि पोजिटिभ करेन्ट जति छ त्यति। भनेपछि ड्रिफ्ट भेलोसिटीको कारणले गर्दाखेरि कति अमाउन्टको करेन्ट प्रोड्युस हुँदैछ? कति? ड्रिफ्ट भेलोसिटीको कारणले गर्दाखेरि कति अमाउन्टको इलेक्ट्रिक करेन्ट प्रोड्युस हुन्छ? I इज इक्वल टु भेना अमाउन्टको प्रोड्युस हुन्छ। I इज इक्वल टु कति त? भेना अमाउन्टको करेन्ट प्रोड्युस हुन्छ हैन? I इज इक्वल टु भेना। अनि यो V भनेको कति आयो? E/B आयो। एना भयो। I इज इक्वल टु, अनि E भनेको कति अरे त? E भनेको त V/B हो नि त। यो E भनेको V/B हो इन्टु B EN। अनि एरिया, यसको एरिया कति हो? यसको एरिया, यो स्ल्याबको एरिया मानौ, यो यसको ब्रेथलाई मैले B माने, यसको ब्रेथलाई मैले B माने, अनि यसको थिकनेसलाई मैले T माने भने यसको क्रस सेक्सन एरिया कति हुन्छ? यसको क्रस सेक्सन एरिया कति हुन्छ? BT हुन्छ। A इज इक्वल टु BT भएको बुझ्यौ? त्यो बोल्न न केटा हो, तिम्रो बोल्दैनौ त हौ। बुझ्यो सर। बुझ्यो नि त हैन? अब के भयो त? B र B क्यान्सल भयो, यो B र B क्यान्सल भयो। हामीलाई चाहिएको पोटेन्शियल डिफरेन्स अथवा हल भोल्टेजको एक्सप्रेसन निकाल्न लगाउँछ एक्जाममा। V इज इक्वल टु कति आयो त? फाइनल्ली यसलाई ब्रेक गरेर I माथि गयो, IB भयो माथि, डिभाइड बाइ कति भयो त? ENT। दिस इज रिक्वायर्ड एक्सप्रेसन फर हल भोल्टेज। ल यहाँसम्म गर्नुपर्छ है एक्जाममा। गर्न सक्छौ हैन त यो? अब एक्जाममा तिमीहरुले कति सजिलो रहेछ हेर त। अनि यसको न्यूमेरिकल आउँछ है, यसको न्यूमेरिकल सोध्छ। थ्योरी त आजसम्म सोधेको छैन हैन? यसको न्यूमेरिकल सोधेको छ। के सोधेको छ अरे? यसको न्यूमेरिकल सोधेको छ। अब यो भन्दा भन्दै एउटा क्वेशन पनि मलाई याद आयो, सर्ट क्वेशन। व्हाई हल भोल्टेज इज मोर इन सेमीकंडक्टर देन कंडक्टर? व्हाई हल भोल्टेज, व्हाई हल भोल्टेज is more in semiconductor than conductor। यो पनि इम्पोर्टेन्ट क्वेशन। किन होला? सेमीकन्डक्टरमा लेस इलेक्ट्रोन हुन्छ नि त, इयनको भ्यालु कम हुन्छ। सेमीकंडक्टरमा के हुन्छ? लेस
नम्बर अफ इलेक्ट्रोन यस एक्सलेन्ट अघि भर्खर आयो नम्बर अफ चार्ज क्यारियर्स के हुन्छ त कम हुन्छ किनभने हामीले हल भोल्टेजको एक्सप्रेसनबाट कति पाएको थियौँ हल भोल्टेजको एक्सप्रेसन भनेको इज इक्वल टु आइबी डिभाइड बाई इएनटी भनेर हामीले निकालेको थियौँ एक्सप्रेसन नि हैन यो एन भनेको के हो त नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो यो हो नम्बर अफ इलेक्ट्रोन्स त के हुन्छ सेमिकन्डक्टरमा कम हुन्छ नि त कन्डक्टरमा धेरै हुन्छ नम्बर अफ इलेक्ट्रोन्स त्यसैले धेरै इलेक्ट्रिसिटी कन्डक्ट गर्छ त्यसले सेमिकन्डक्टरमा लेस नम्बर अफ इलेक्ट्रोन्स हुन्छ त्यसैले लेस इलेक्ट्रिसिटी कन्डक्ट गर्छ अनि हल भोल्टेज र नम्बर अफ इलेक्ट्रोन्सको रिलेसन कस्तो रहेछ रेसिप्रोकल रहेछ VH इज इन्भर्सली प्रोपोर्सनल टु नम्बर अफ चार्ज क्यारियर्स छ अनि यो लेस भयो भने के हुन्छ यो मोर हुन्छ त्यसैले सेमिकन्डक्टरमा हल भोल्टेजको भ्यालु के हुन्छ एकदमै हाई हुन्छ त्यसै इलेक्ट्रोन्सहरु चाहिँ के हुन्छ त डाउनवर्ड डिरेक्सनतिर पनि फ्लो भइराखेको हुन्छ के पुरो बुझ्यौ कि बुझेनौ यहाँसम्म ठीक छ यहाँसम्म ठीक छ कि छैन ठीक छ भन्दै आउन केटा हो यार अन्जिल बेन्सन सर ठीक छ ल त्यसो भए अब अगाडि बढौँ यसको न्यूमेरिकल पनि आउँछ है एकचोटि हेर्छौ तिमीहरूले आफै न्यूमेरिकल यसको न्यूमेरिकल पनि सोधिरहन्छ सजिलो छ सबै भ्यालु दिएको हुन्छ एउटा चिज निकाल्न भन्छ हल भोल्टेजको फर्मुला लगाउने ट्याक्कै गर्ने ल अगाडि बढौँ अब पढाउनु पर्ने टपिक के थियो भने आज तिमीलाई मैले के पढाउन खोज्दै थिएँ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अब के बाँकी रह्यो यो च्याप्टरको भन त मलाई सर ग्याल्भेनोमिटर चाहिँ पढ्नु हो ग्याल्भेनोमिटर मात्रै बाँकी रह्यो सर अनि हल प्रोब चाहिँ के अरे हल प्रोब हलको हल प्रोब के छ हौ टपिक के भन्यौ स्क्रिनमा लेख त के अरे सर ग्याल्भेनोमिटर ए ग्याल्भेनोमिटर त बाँकी छ त्यो पढाइहाल्छ हल प्रोब सर हल प्रोब HALL PROB ए पर्दैन छ जस्तो लागेन त मलाई सिलेबस मैले त नयाँ सिलेबस हेरेको थिएँ त किताबमा बुकमा चाहिँ चाहिँ छ बुकमा चाहिँ भित्र बुकमा चाहिँ तिमीहरूको हेल्महोल्ट्ज कोइल भनेर पनि दिएको छ है हैन भित्र बुकमा के पनि दिएको छ हेल्महोल्ट्ज कोइल भनेर पनि दिएको छ यो पनि पढ्नु पर्दैन यो हेल्महोल्ट्ज कोइल पढ्नु पर्दैन अनि तिमीले मलाई भन्यौ हल के अरे प्रोब यस सर प्रोब प्रोब खै यो म हेर्छु एकचोटि है यो पनि नपढ्नु पर्ने हो माथि ब्याचलरमा चाहिँ पढेको थियौँ हामीले हैन ब्याचलरमा चाहिँ छ जस्तो लाग्छ मलाई हैन ल बाँकी रह्यो यसको ग्याल्भेनोमिटर बाँकी रह्यो यो ग्याल्भेनोमिटर चाहिँ हामी अब कुनै टाइममा पढाउँला अलिक लामो छ क्या यो एउटा क्लासमा सकिँदैन त्यही भएर चाहिँ सर यो 18 गतेदेखि लाग्छ भन्ने हल्ला के हो सर केलाई 18 गते लाग्छ भन्ने सुन्दैछु के हो सर र्युमरै हो होइन लाग्दैन लाग्ने चान्सै छैन लाग्ने भएको भए हामीले खबर आइसकिहाल्थ्यो नि नगरपालिकाले केही भनेकै छैन
लाग्दैन आधिकारिक कुरा आइहाल्छ नि तिमीहरूलाई हैन ल अब टपिक अलिकति म भनिदिन्छु है टाइम पो सकिन लागेछ त 5-7 मिनेट मात्रै रहेछ अब यो टपिक जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ यो ठ्याक्कै अपोजिट हो यो ठ्याक्कै अपोजिट टपिक के को अपोजिट टपिक भन्छौ भनेदेखि अहिले जे पढेको थियौं नि करेन्टको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ भन्ने कुराको अपोजिट हो यो अब चाहिँ म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि करेन्ट पनि डेभलप हुन्छ भन्ने हो यसको रिभर्स यसको अपोजिट जस्तो कुनै पनि कन्डक्टरमा यसरी हैन यो वायरमा चाहिँ कुनै पनि वायरमा चाहिँ करेन्टलाई पास गराउने बित्तिकै के हुन्छ त यो वायर भयो यसमा करेन्टलाई पास गराउने बित्तिकै यसको वरिपरि के डेभलप भइहाल्छ त म्याग्नेटिक फिल्ड मजाले डेभलप भइहाल्छ केही गर्नै परेन यसमा केही कन्डिसन नै छैन करेन्ट पास गरायो म्याग्नेटिक फिल्ड डेभलप भइहाल्यो अब चाहिँ के छ भनेदेखि अब चाहिँ यो म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि पनि करेन्ट पोसिबल हुन्छ तर केही कन्डिसन एप्लाई गर्नुपर्छ केही सर्टेन बाउन्ड्री पुरा गर्नुपर्छ अनि मात्रै के हुन्छ भनेदेखि म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि करेन्ट डेभलप हुन्छ नभए हुँदैन हैन जस्तो कस्तो हुन्छ भनेदेखि जस्तो मानिलिउँ एउटा कोइल के जस्तो मानिलिउँ एउटा कोइल हैन एउटा यो यसरी मैले एउटा कोइल माने यो कोइल भयो ठीक छ यो कोइल हो यो कोइल भयो अनि मैले के गरेँ त यसको छेउमा ल्याएर यसरी म्याग्नेटलाई ल्याएर राखेँ क्या मैले अब यो कोइल हैन यो कोइलमा त यसरी करेन्टलाई पास गराउने बित्तिकै त म्याग्नेटिक फिल्ड त डेभलप भइहाल्छ नि यसमा त कुनै संख्या भएन अब हामीले एउटा च्याप्टरै सकिसक्यौं करेन्ट पास गराउने बित्तिकै चाहिँ म्याग्नेटिक फिल्ड डेभलप भइहाल्छ तर कोइलको छेउमा म्याग्नेटिक फिल्ड हुने बित्तिकै चाहिँ करेन्ट डेभलप भइहाल्दैन के जस्तो तिमीले यो कोइलको छेउमा तिमीले यो म्याग्नेटलाई ल्याएर राख्यौ यसरी करेन्ट डेभलप हुँदैन करेन्ट डेभलप कति बेला हुन्छ भनेदेखि जति बेला यो कोइललाई मोसनमा ल्याइन्छ यो कोइललाई एकचोटि नजिक ल्यायो अनि यो कोइललाई फेरि छिटो पर लगिहाल्यो फेरि नजिक ल्याऊ फेरि पर लग फेरि नजिक ल्याऊ फेरि पर लग फेरि नजिक ल्याऊ फेरि पर लग भनेको कोइलको छेउमा लगेर म्याग्नेटलाई मोसनमा ल्यायो भनेदेखि मात्रै के हुन्छ त यो कोइलबाट करेन्ट डेभलप हुन्छ भनेको करेन्ट डेभलप हुनको लागि कस्तो खालको म्याग्नेटिक फिल्ड चाहिँदो रहेछ भन त म्याग्नेटिक फिल्डमा के हुनु पर्यो चेन्ज हुनु पर्यो चेन्ज इन म्याग्नेटिक फिल्ड भयो भनेदेखि चाहिँ के हुँदो रहेछ त करेन्ट डेभलप हुँदो रहेछ अहिले यति थाहा पाइराख म्याग्नेटिक फिल्ड होइन कस्तो खालको म्याग्नेटिक फिल्ड हुनुपर्छ अरे त भन चेन्ज इन म्याग्नेटिक फिल्ड हुनुपर्छ अहिले चाहिँ यति थाहा पाइराख आज चाहिँ अब अर्को क्लासमा यसको बारेमा डिटेलमा कुरा गर्नुपर्छ चेन्ज इन म्याग्नेटिक फिल्ड होइन खासमा चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ फ्लक्सको कारणले गर्दाखेरि हुने हो है अनि फ्लक्स चेन्ज हुनको लागि चाहिँ म्याग्नेटिक फ्लक्स भनेर मैले तिमीलाई पढाइसकिरहेको छु टपिक है म्याग्नेटिक फ्लक्स भनेको फाइ इक्वल टु एबी कस थीटा भनेर पढाएको छु तिमीलाई मैले यो सुरुतिरै पढाएको हो यो फ्लक्स चेन्ज हुन्छ क्या भनेको म्याग्नेटिक लाइन्स अफ फोर्सहरू चेन्ज हुनुपर्छ अनि म्याग्नेटिक लाइन्स अफ फोर्स अथवा म्याग्नेटिक फ्लक्स चेन्ज हुनको लागि के छ भन्दाखेरि एरिया चेन्ज कोइलको एरिया चेन्ज भयो भने म्याग्नेटिक फिल्ड चेन्ज भयो भने अनि त्यो कोइलको ओरिएन्टेसन चेन्ज भयो भने एंगल चेन्ज भयो भने फ्लक्स चेन्ज हुन्छ अनि फ्लक्स चेन्ज भयो भनेदेखि चाहिँ के हुन्छ त करेन्ट डेभलप हुन्छ ईएमएफ डेभलप हुन्छ तर बुझ्यौ नि ल बाँकी नेक्स्ट क्लासमा डिल गरौँ है त यो बारेमा एकचोटि हेर न तिमीहरूले पनि ल
ल ओके क्लास आजलाई यति नै ल